नेपाली चेली श्रेया गिरी आज उनको चर्चा नेपालमा मात्र होइन विश्वभरि छ। आजभन्दा करिब डेढ महिना पहिला मे 16 दिन अमेरिकी पत्रिका फोर्ब्सले 30 अन्डर 30 एसियाको त्यो पनि सोसल इम्प्याक्टको सूचीमा सूचीकृत गर्यो, जसलाई श्रेयाले आफ्नो जीवनकालको सबैभन्दा खुसीको दिन भनेकी छन्। अभियसली सुरुमा त मम ड्याड हुने नै गइन्छ। सानैदेखि केही ठुलो एक्स्ट्रा गर्छु, अन्टरप्रेनर गर्छु, बिजनेस गर्छु भन्ने माइन्डसेट त थिँदै थिएन। नेपाल आएर मेन्टल हेल्थ पनि पर्स्यु गर्छु भन्ने पनि थिएन। सो स्टिग्मेटाइजेसन ब्याटल, सोसाइटल एक्सपेक्टेसन्स, कम्पिटिसन्स धेरै हुँदा हुँदै पनि आफू मात्र नभएर मेन्टल हेल्थ जस्तो कुराले एजियामै मैले म्यापमा लिएर आउन सकेँ भन्ने खुसी चाहिँ बुवा आमालाई नै सुरुमा सेयर गर्न जाँदाखेरि बिचमा चाहिँ अब साथीहरू, टिम मेम्बर्स, क्लाइन्ट्सहरूसँग पनि सेयर गर्नु पर्यो, एकदमै ओभरवेलमिङ। तर फाइनली मैले जे भन्न जे प्रुफ गर्न खोजिरहेको थिएँ, दिस म्याटर्स, यसलाई अटेन्सन चाहिन्छ भन्ने कुरा चाहिँ एकैचोटि इन्टरनेसनल लेभलमा प्रुफ भइदिएको भएर चाहिँ एकदमै नै ओभरवेलमिङ नै फिल भएको थियो। अनि मम्मी बाबाको रियाक्सन चाहिँ कस्तो थियो त्यति बेला? दे वर नट एज सरप्राइज एज आई थट दे वुड बी। उहाँहरू पनि खुसी नै हुनुहुन्थ्यो, तर मलाई थाहा थियो तिमीले गर्छौ भन्ने एउटा भरोसा पनि थियो मम्मी बाबामा चाहिँ। खुसीको कारण सामान्य हुँदो हो त आज डेढ महिनापछि सोही विषयमा कुरा गरिरहँदा खासै सान्दर्भिक नहुँदो हो, तर जुन सम्मान उनले प्राप्त गरिन् तथा जसरी फोर्ब्सले उनको कामलाई परिभाषित गर्यो, यो कुराले सारा नेपालीको छाती चौडा भएको छ। सारा नेपालीले गर्व गरेको यो क्षण अब अनन्तकालसम्म हरेक नेपालीको मन मस्तिष्कमा बसिरहनेछ। मेन्टल हेल्थ सम्बन्धी डिजिटल प्लेटफर्म ह्याप्पी माइन्ड्सकी परिकल्पनाकार श्रेया केही वर्ष पहिले अध्ययनको सिलसिलामा बेलायत रहँदा स्वयं आफू ठुलो मानसिक समस्याको शिकार भएकी थिइन्। मोस्टली नेगेटिभ एनर्जी, अरू भन्दा पनि मैले माग्दा मलाई दिएन, म जस्तो त अरू पनि छ, मैले त्यत्रो गरेँ, त्यस्तो लाइफ सिचुएसनमा पुग्दा पनि यस्तो भयो, थोरै के भएको थियो त्यो पनि थोरै बताइदिनु। मोस्टली नेगेटिभ, मैले अघि भन्दा नेगेटिभ थट प्रोसेसको लुपमा छिरेँ म चाहिँ। यो पनि हुँदैन, को हुन्छ को हुँदैन, यो कहिले निस्किने हो, वाट इफ यो कहिले निस्किँदै निस्किँदैन भन्ने सोच्दा सोच्दै, धेरै नेगेटिभ सोच्दा सोच्दै चाहिँ आई स्टार्टेड लुजिङ एपिटाइट एन्ड स्लिप ओभर इट। पहिलाको कुरा धेरै सोच्ने गर्दाखेरि ओभर थिङ्किङ, डिप्रेसन, आई थिङ्क सोसियल मिडियामा पनि एकदमै हेभिली नै एडिक्ट नै भएको थिएँ म त्यति बेला पनि, अनि एङ्जाइटिज पनि त्यत्तिकै नराम्रो सिचुएसनमा थियो। म मात्र, मेरो फेरि अरू खासै नेपाली साथीहरू हुनुहुन्थेन, सो मेरो स्टोरी चाहिँ अरूले रिलेट गर्न नसक्दाखेरि चाहिँ म चाहिँ साथीभाइहरूसँग पनि छुट्टिँदै गएँ। अनि यस्तो सबै हुँदाखेरि म त यो मान्छे होइन, मैले यस्तो नेगेटिभली सोच्ने मान्छे पनि होइन, तर केही कुरा गर्दाखेरि पनि बिहान उठ्ने होपै छैन, मोटिभेसनै छैन, एनर्जी नै छैन भने इट्स बिन अ मन्थ, टु मन्थ, अरू कसरी यसरी बाँच्न सकिन्छ र भन्ने थट प्रोसेसले चाहिँ हेल्प माग्न जाँदाखेरि अ लट अफ द थेरापिस्ट डिडन्ट रिप्लाई, एनएचएसको पनि वेटिङ टाइम लामै थियो, अनि एज अ स्टुडेन्ट फाइनेन्सियल वेलबिङ हेर्दाखेरि पनि बाहिर त 300-500 pounds पर आवरको बेसिसमा थेरापिस्टको चार्ज जान्छ, त्यत्रो तिर्नु भनेको पनि इट्स टु एक्सपेन्सिभ एट द सेम टाइम। त्यही भएर नेपाली थेरापिस्ट खोज्दाखेरि पनि अप्सन्स लिमिटेड हुन जाँदाखेरि चाहिँ हेल्थ सिकिङ बिहेभियरमा ब्यारियर आएपछि अब चाहिँ लेट मी सरेन्डर सो द्याट माई पेरेन्ट्स क्यान लुक आफ्टर मी फर द टाइम बिङ भनेर अनि फर्किन डिसाइड गरेको। त्यस बेला आफूले भोगेको पीडा र महसुस गरेको असहजता अब उपरान्त कसैले भोग्नु नपरोस् भन्ने अठोटका साथ सन् 2022 उनले ह्याप्पी माइन्ड सञ्चालन गर्दै आएकी छन्। आउनुहोस् उनै श्रेयासँग आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम त स्वागत छ तपाईँलाई हाम्रो यस क्यानरा नेपालको कार्यक्रममा। थ्याङ्क यू। एसियाको 30 अन्डर 30 त्यसमा पनि सोसल इम्प्याक्ट पार्न सफल भएको व्यक्तिहरूको सूचीमा तपाईँ पर्नुभयो। अनि त्यसको लागि सर्वप्रथम म अनि हाम्रो टिमको तर्फबाट ह्युज कङ्ग्रेचुलेसन्स हजुरलाई। थ्याङ्क यू सो मच। अनि मे 16 दिन थियो है? हजुर। अनि आजको दिनसम्म अलमोस्ट 1.5 months भइसक्यो होइन, अब त्यहाँबाट धेरै टाइम बितिसक्यो। सम्भवतः तपाईँको जिन्दगीको सबैभन्दा खुसीको क्षण, या त भनौँ तपाईँ सबैभन्दा धेरै खुसी भएको दिन भन्न मिल्ला त्यसलाई? वान अफ द ह्याप्पिएस्ट डेज चाहिँ भन्न मिल्छ, त्यो मात्र अचिभमेन्ट भन्दा पनि। अब यो एउटा तिलक सिंह पेलाको यो केही समय अगाडि एउटा गीत आएको थियो, सुख अथवा खुसी साथी रहे पाहुना रहेछ, केही समयमै जाने
दुःख चाहिँ सारथी रहेछ भन्ने उहाँको गीत, अनि अहिले तपाईँको जिन्दगीको सबैभन्दा खुसीको क्षण तर डेढ महिना बितिसक्यो, अन्य कुनै कुरा हुन्थ्यो भने त सायद यति बेलासम्म सेलाउन सक्थ्यो होला होइन, तर अब आज करिब डेढ महिनापछि हामी अन्तर्वार्ता लिँदैछौँ त्यही विषयमा केन्द्रित भएर, अनि पुरानो हुन्थ्यो होला अन्य कुनै विषय भएर, तर जुन त्यो तपाईँको खुसी छ नि त्यो खुसीले गर्दा चाहिँ सम्पूर्ण नेपालीलाई जुन तपाईँले प्राउड बनाउनु भयो त्यसले चाहिँ यो कुरालाई चाहिँ धेरै पछिसम्म पनि पुरानो चाहिँ बनाउने छैन होपफुल्ली। त्यही अब तपाईँको त्यो खुसीको छड थोरै साट्नु अनि खुसी खुसी अन्य विषयमा प्रवेश गरौँला। हजुर हुन्छ, मैले आफ्नो ह्याप्पिनेसको बारेमा कुरा गर्ने त्यो दिन ठ्याक्क एक्ज्याक्ट त्यो न्युज जब सर्कुलेट भयो, अहिले त अब सोसियल मिडिया यताउति सबै छ नि त, एकैछिनमा न्युज पाउनुभयो, कति बेला पाउनुभयो अनि कस्तो थियो फर्स्ट रियाक्सन त्यो छोरी? इनिसियली म उठ्नुभन्दा अगाडि नै आइसकेको न्युज हो, साथीहरूले भनिदिइसकेपछि बल्ल मेरो अटेन्सन चाहिँ इमेल्समा गएर एक्सप्लोर गरेको। अभियसली सुरुमा त मम ड्याड हुने नै गइन्छ, सानैदेखि केही ठुलो एक्स्ट्रा गर्छु, अन्टरप्रेनर गर्छु, बिजनेस गर्छु भन्ने माइन्डसेट त थिँदै थिएन, नेपाल आएर मेन्टल हेल्थ पनि पर्स्यु गर्छु भन्ने पनि थिएन। सो स्टिग्मेटाइजेसन ब्याटल, सोसाइटल एक्सपेक्टेसन्स, कम्पिटिसन्स धेरै हुँदा हुँदै पनि आफू मात्र नभएर मेन्टल हेल्थ जस्तो कुराले एजियामै मैले म्यापमा लिएर आउन सकेँ भन्ने खुसी चाहिँ बुवा आमालाई नै सुरुमा सेयर गर्न जाँदाखेरि बिचमा चाहिँ अब साथीहरू, टिम मेम्बर्स, क्लाइन्ट्सहरूसँग पनि सेयर गर्नुभयो, एकदमै ओभरवेलमिङ। तर फाइनली मैले जे भन्न जे प्रुफ गर्न खोजिरहेको थिएँ, दिस म्याटर्स, यसलाई अटेन्सन चाहिन्छ भन्ने कुरा चाहिँ एकैचोटि इन्टरनेसनल लेभलमा प्रुफ भइदिएको भएर चाहिँ एकदमै नै ओभरवेलमिङ नै फिल भएको थियो। अनि मम्मी बाबाको रियाक्सन चाहिँ कस्तो थियो त्यति बेला? दे वर नट एज सरप्राइज एज आई थट दे वुड बी, उहाँहरू पनि खुसी नै हुनुहुन्थ्यो, तर मलाई थाहा थियो तिमीले गर्छौ भन्ने एउटा भरोसा पनि थियो मम्मी बाबामा चाहिँ। डिजिटल मेन्टल हेल्थ प्लेटफर्म ह्याप्पी माइन्डको संस्थापक हुनुहुन्छ है हजुर? हजुर। आज त्यो मे 16 दिन म यहाँ सम्झिन्छु कि ठ्याक्कै हाम्रो टिमबाट न्युज बनाउने त्यो दिन अब कोइन्सिडेन्टली म नै थिएँ यो बारेमा, अनि न्युज रिड गरेर हामीले हाम्रै युट्युब च्यानलमा त्यही दिन न्युज भनेको पनि मनाइ थिएँ। त्यति बेला धेरै कुरा थाहा थिएन, तर पछि न्युज भनिसकेपछि एउटा एक्साइटमेन्ट, क्युरियोसिटी लायो होइन, अनि त्यसपछि धेरै रिसर्च गरेँ तपाईँको बारेमा, अनि धेरै कुरा त्यति बेला थाहा पाएँ, तर त्यति बेला पनि मैले चाहिँ आज तपाईँसँग यसरी गफ गर्ने मौका जुल्ला भनेर चाहिँ मैले सोचेको थिइनँ। हजुर। अनि त्यो 3 वर्ष भयो ह्याप्पी माइन्ड्स? 3 वर्ष भयो। अनि 3 वर्ष पहिला ह्याप्पी माइन्ड्स तपाईँले जब सुरुवात गर्नुभयो त्यति बेला सोच्नु भएको थियो त यो तपाईँले यो सम्मानित यसरी सम्मानित हुनु होला भनेर? थिएन नि, यस्तो कुरामा त अटेन्सन पनि जाँदैन थियो। यो त रिसेन्टली आफ्नो सपोर्टिङ सराउन्डिङको मान्छेहरूले, साथीभाइहरूले, टिम मेम्बर्सहरूले काम गर्दा गर्दै यस्तो पनि गर्नुपर्छ, यस्तोबाट पनि कामलाई हेल्प हुन्छ भन्दै जाँदाखेरि मात्र ट्राई गरेको कुरा हो। यो पनि 2 वर्ष ट्राई गरेँ मैले, फर्स्ट एटेम्प्टमै पाएको पनि होइन, सो त्यसमा पनि स्ट्रगल आफ्नो छुट्टै थिँदै नै थियो, तर यतातिर यसरी चाहिँ अचिभ गर्छु भन्ने सोच चाहिँ थिएन। कस्तो हुन्छ यो एक्सपेक्टेसन, या त फेरि यति यति क्राइटेरिया फुलफिल गरेपछि यो हुन्छ भन्ने हुन्छ कि, केही हिन्ट हुन्छ त्यो आउनुभन्दा पहिले नै? हुँदैन नि, सो लास्ट इयर पनि म सेमी फाइनलिस्टसम्म चाहिँ पुगेको हो, अनि फोटो माग्ने अनि डिस्क्रिप्सन माग्ने सबै डेटा माग्दाखेरि चाहिँ परे कि क्या हो जस्तो लागेको थियो, तर परेन। सो एक्ज्याक्टली के कुराले जजमेन्ट गर्नुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ खुलेर आएको हुँदैन, सो जुन दिन पब्लिस हुन्छ त्यही दिन नै हामीलाई पनि थाहा हुने सेम डेमै। अनि यो मैले त्यो न्युज भन्दा पनि मेरो त्यो दिमागमा एउटा चाहिँ कस्तो कसरी हुन्छ होला यो, कसरी चाहिँ फोर्ब्सले चाहिँ नोमिनेट गर्छ, सेल्फ नोमिनेसन हुन्छ कि, एउटा मापदण्डहरू चाहिँ के छ यसको चाहिँ? अब एउटा त म एसिया क्याटेगोरीभित्र परेको भएर हजुर एसियन वान एनी वान अफ द एसियन कन्ट्रिजबाट नोमिनेट हुनु पऱ्यो, आफूले आफूलाई नोमिनेट गर्नु भए पनि हुन्छ, या अरू कसैले हजुरलाई वर्दी ठान्नुहुन्छ पनि उहाँहरूले नोमिनेट गरिदा पनि हुन्छ। त्यो भन्दा पनि अर्को चाहिँ हजुरको एज लिमिट चाहिँ एउटा ब्यारियर हुन जान्छ, 30 अप्लाई गर्दाखेरिसम्म चाहिँ एटलिस्ट यु सुड बी द एज अफ 30, त्यसपछि त काम गर्नु पऱ्यो मेन भनेको त कामलाई एक्नोलेजमेन्ट, हजुरको इनिसिएटिभलाई एक्नोलेज, पर्सनालिटीलाई एक्नोलेज गर्ने हो नि त, पहिला सुरुको ध्यान चाहिँ काममा हुनु पऱ्यो, त्यसपछि चाहिँ अब मेरो काम किन डिफ्रेन्ट छ त, किन चाहिँ मैले लिएको इनिसिएटिभ किन चाहिँ मेरो माइन्डसेट चाहिँ अरूबाट चाहिँ छान्दाखेरि अगाडि आउनु पऱ्यो त्यो भन्ने आफ्नो त्यो
वाइज एन्ड हाउज सोर्ट आउट भएपछि बल्ल अनि बसेर अप्लाई गर्नुहुन्छ, अझै स्ट्रङ एप्लिकेसन बन्न जान्छ। मैले तपाईँको बारेमा थोरै रिसर्च गरेँ होइन, तपाईँ लन्डनमा पढ्नुभयो, तपाईँ त्यहाँ गएको वर्षै तपाईँ त्यहाँको युनिभर्सिटी टपर हुनुभयो अरे। हजुर, तपाईँको त्यो चाइल्डहुड चाहिँ कसरी बित्यो? यहाँ ए लेभल पढ्नुभएको अरे यहाँ होइन, अनि थोरै नेपालमा हुँदा अनि त्यहाँ चाहिँ कसरी पहिलो वर्षै तपाईँले टप्नुभयो होइन, त्यो चाहिँ कसरी भयो सम्भव? जस त्यो राम्रो कुरा हो होइन, एक्ज्याक्टली कसरी टप गरेँ भन्ने कुरा म आफूलाई नै अचम्म लाग्छ अहिलेसम्म। मैले ए लेभल्सको लास्ट ए वान र ए टूको एक्जाम सँगै दिन्छु भनेर म्याथ्स पास गर्नै एकदमै गाह्रो भएको हो मलाई। अब मैले होल हार्टेडली डेडिकेटेड भएर नपढेको पनि होइन, ट्युसन्स पनि लिएको, घरमा पनि पढेको, स्ट्रेस पनि भएको, फ्रिली पनि दिएको, सबै एस्पेक्ट गर्दा गर्दाखेरि पनि मेरो दिमागले चाहिँ ग्रास्पै गर्न नसक्दो रहेछ पढाइ भन्ने कुरा भन्ने चाहिँ मेरो सोच। तर नेपालमा यति रेस्ट्रिक्सन्सहरू पनि थियो, लिमिटेड अप्सन्स पनि थियो, सो बाहिर जान्छु भन्ने त मेरो दिमागमा थियो नै। र बाहिर गइसकेपछि पनि ठ्याक्कै त्यही सब्जेक्ट पढ्नु पर्दाखेरि चाहिँ अलिकति फ्रस्ट्रेसन थियो। अब एउटा डिस्करेजमेन्ट, पहिला पनि फेल भएको फेरि पनि त्यस्तै हुने हो कि, नेपालमा फेल हुनु त ठिकै छ लन्डन आएर पनि फेल हुने र भन्ने एउटा डर पनि थियो। तर आई थिङ्क त्यहाँभन्दा पनि टिचर्सहरूको इन्फ्लुएन्स नै हो मोस्टली चाहिँ, उहाँहरूले यसरी पढाउने यसरी बुझाउने, मैले दसचोटि सोद्धाखेरि पनि नरिसाइकन बुझाइदिएँ। एजुकेसन सिस्टम चाहिँ एकदमै स्ट्रङ र ओपन ब्रोड माइन्डेड पनि छ त्यहाँ। मैले सो युनिभर्सिटी टप गरिसकेपछि आफैले पनि पढाउन पाएँ, सो म जस्तै अरू स्टुडेन्टहरूले पनि मलाई पढाइदिनु भएको भएर पनि मलाई सजिलो भएको, त्यो त्यो सपोर्ट सिस्टम अनि त्यो एजुकेसन पनि एडभान्स हुँदै गएको भएर पनि पढ्न चाहिँ सजिलो भएको बाहिर। त्यही त तपाईँले भर्खर भन्नुभयो मैले पढाएँ त्यहाँ होइन, अनि एउटा तपाईँ मैले थाहा पाएअनुसार गुगलको इन्टर्न भएर पनि काम गरिसक्नु भएको रहेछ, अनि अब नेपालबाट जानेहरू लगभग लगभग हेर्दाखेरि तपाईँले त्यहाँ एउटा स्किल समातेर चाहिँ काम गर्न थालिसक्नु भएको रहेछ। हजुर, अनि फेरि नेपाल फर्किनुभयो, त्यसबारेमा एक्कासी अब सकेसम्म त अब धेरै हुन्छ नि त युथहरू विदेश जाने धेरै हुन्छ, तपाईँ पनि त्यही लहलहीमा हुनुहुन्थ्यो कि तपाईँलाई पहिलेदेखि नै विदेश जान मन थियो कस्तो? मलाई त एसएससी सकेपछिदेखि नै विदेश जानु मन थियो, नेपालको पढाइदेखि म फ्रस्ट्रेटेड पनि भइसकेको थिएँ, तर म एकदमै फ्री माइन्डमा एकदमै क्युरियस क्रिएटिभिटी एक्सप्लोर गर्न खोज्ने मान्छे, तर मलाई चाहिँ यहाँको एजुकेसन सिस्टम यहाँको सोसाइटीले चाहिँ बक्सभित्रै बस भनेर भनेको जस्तो फिल हुन्थ्यो, अनि म चाहिँ त्यो च्यालेन्ज गर्दाखेरि चाहिँ एकदम गाह्रो भइरहेको थियो कि मलाई। सो म पाएको भए एसएलसी पछि नै बाहिर जान खोज्ने मान्छे चाहिँ थिएँ, तर बाहिर गइसक्दाखेरि पनि त्यो स्ट्रगल हुन्छ भन्ने पनि थाहा थियो, त्यही भएर वान साइड अफ माई माइन्डले चाहिँ नजाउँ कि भन्ने पनि थियो। म यहाँबाट जाँदाखेरि मलाई बारिस्टा ट्रेनिङ, कफी बनाउने ट्रेनिङ सिकाएर पठाउनु भएको थियो, केही भएन भने क्याफेमा काम गर तिमी, काम चाहिँ गर्नुपर्छ बाहिर गएपछि भन्ने थियो। तर मेरो दिमागमा म कहिले काम गर्छु भनेर थिँदै थिएन, नेपालमा गर्नु परेको थिएन, बाहिर पनि गर्दिनँ। तर बाहिर गइसकेपछि एउटा यस्तो लाइफ एक्सपिरियन्स हुँदो रहेछ कि त्यही यु सिक फर इन्डिपेन्डेन्स इन एभ्री एस्पेक्ट अफ यर लाइफ, एजुकेसनदेखि लिएर मेकिङ लाइफ डिसिसन्सदेखि लिएर फाइनेन्सियल वेलबिङ सबै कुरा। त्यो गर्दा गर्दै चाहिँ यस इजी अप्सन भनेको क्याफेमा काम गर्नु हो, आई एम सो मच मोर देन द्याट, मेरो इन्ट्रेस्ट केमा छ भन्ने कुरा चाहिँ मैले डे वानदेखि नै खोज्दाखेरि सेल्स मार्केटिङ मार्केट रिसर्चमा लागेको भएर नै त्यो खालको जब्सहरू पर्स्यु गरेको हो। तर बिचमा त्यही नै चेज गर्दा गर्दै मास्टर्स पनि पढ्न गएँ प्रमोसनकै लागि, लास्टमा गएर 1-2 months मैले फेसबुकसँग पनि काम गरेँ। तर लाइफ सिचुएसन चाहिँ यस्तो पर्दै कि थिङ्क वान्स इन अ लाइफ टाइम हुने पेन्डेमिकमै पर्यो, एकदमै बाहिर घुलमिल्न मनपर्ने मान्छेले घरभित्र बस्दा बित्तिकै फ्रस्ट्रेसन त भइ नै हाल्छ। नोबडी ह्याड अ डेफिनेट आन्सर कहिले चाहिँ अब खुल्छ त पेन्डेमिक लकडाउन, कहिले चाहिँ कोभिड ठिक हुन्छ, हाउ डु यु नो द्याट यो पेरेन्ट्स आर गन लिभ थ्रु दिस, म त टाढा छु घरको ठुलो छोरी, हाउ डु आई सर्भ ब्याक टु माई पेरेन्ट्स भन्ने केही पनि आन्सर चाहिँ थिएन नि त, मेरो मात्र होइन कसैसँग पनि आन्सर थिएन, सो त्यो नेगेटिभ लुप होलमा परेको चाहिँ हो। भनेपछि त्यही कोभिडकै कारण बन्यो तपाईँ नेपाल फर्किनुको पछाडि? वान अफ द मेन रिजन चाहिँ कोभिड नै थियो। अनि वान अफ द रिजन भन्नुभयो होइन, मैले धेरै ठाउँमा थाहा पाएअनुसार धेरै कुरा फेस गर्नुभयो त्यति बेला तपाईँले होइन, अब यो अहिले कुरा गर्दा कम्फर्टेबल हुनुहुन्छ त्यसबारे? अहिले त आई एम फाइन। ल,
त्यही त त्यो बारेमा कसरी तपाईँ त्यहाँ अब तपाईँ यस्तो हाँस्ने खेल्ने भन्नुभयो होइन, तपाईँ तपाईँ जस्तो मान्छे त यसरी यस्तो अवस्थामा पुग्नुभयो, त्यही सोचेर ह्याप्पी माइन्ड्स खोल्नुभयो यहाँ आएर? हजुर, रिसको झोकमा रिसको झोकमा इगो हर्ट भएको बेसिसमा, अब अल्दो नेगेटिभ एनर्जी एनर्जी नै यति धेरै थियो, मोस्टली नेगेटिभ एनर्जी, अरूभन्दा नि मैले माग्दा मलाई दिएन, म जस्तो त अरू पनि छ, मैले त्यत्रो गरेँ, त्यस्तो लाइफ सिचुएसनमा पुग्दा पनि यस्तो भयो, थोरै के भएको थियो त्यो पनि थोरै बताइदिनु। मोस्टली नेगेटिभ, मैले अघि भन्दा नेगेटिभ थट प्रोसेसको लुपमा छिरेँ म चाहिँ, यो पनि हुँदैन, को हुन्छ को हुँदैन, यो कहिले निस्किने हो, वाट इफ यो कहिले निस्किँदै निस्किँदैन भन्ने सोच्दा सोच्दा नि धेरै नेगेटिभ सोच्दा सोच्दै चाहिँ आई स्टार्टेड लुजिङ एपिटाइट एन्ड स्लिप ओभर इट। पहिलाको कुरा धेरै सोच्ने गर्दाखेरि ओभर थिङ्किङ, डिप्रेसन, आई थिङ्क सोसियल मिडियामा पनि एकदमै हेभिली नै एडिक्ट नै भएको थिएँ म त्यति बेला पनि, अनि एङ्जाइटिज पनि त्यत्तिकै नराम्रो सिचुएसनमा थियो। म मात्र, मेरो फेरि अरू खासै नेपाली साथीहरू हुनुहुन्थेन, सो मेरो स्टोरी चाहिँ अरूले रिलेट गर्न नसक्दाखेरि चाहिँ म चाहिँ साथीभाइहरूसँग पनि छुट्टिँदै गएँ। अनि यस्तो सबै हुँदाखेरि म त यो मान्छे होइन, मैले यस्तो नेगेटिभली सोच्ने मान्छे पनि होइन, तर केही कुरा गर्दाखेरि पनि बिहान उठ्ने होपै छैन, मोटिभेसन नै छैन, एनर्जी नै छैन भने इट्स बिन अ मन्थ टु मन्थ अरू कसरी यसरी बाँच्न सकिन्छ र भन्ने थट प्रोसेसले चाहिँ हेल्प माग्न जाँदाखेरि अ लट अफ द थेरापिस्ट डिडन्ट रिप्लाई, एनएचएसको पनि वेटिङ टाइम लामै थियो, अनि एज अ स्टुडेन्ट फाइनेन्सियल वेलबिङ हेर्दाखेरि पनि बाहिर त 300-500 pounds पर आवरको बेसिसमा थेरापिस्टको चार्ज जान्छ, त्यत्रो तिर्नु भनेको पनि इट्स टु एक्सपेन्सिभ एट द सेम टाइम। त्यही भएर नेपाली थेरापिस्ट खोज्दाखेरि पनि अप्सन्स लिमिटेड हुन जाँदाखेरि चाहिँ हेल्प सिकिङ बिहेभियरमा ब्यारियर आएपछि अब चाहिँ लेट मी सरेन्डर सो द्याट माई पेरेन्ट्स क्यान लुक आफ्टर मी फर द टाइम बिङ भनेर अनि फर्किन डिसाइड गरेको। तपाईँले भन्नुभयो धेरै कुरा फेस गरेँ, यो कस्तो हो, तपाईँ आफैले केही तपाईँको लाइफमा सिम्टम्स देखा पऱ्यो कि कसरी चाहिँ अवेर हुनुभयो मलाई चाहिँ यस्तो यस्तो भइरहेछ भन्ने कुरा, यो के हुँदो रहेछ, यो धेरैलाई यो समस्या हुन्छ होइन, यो सिम्टम्सको बारेमा चाहिँ मान्छेले कसरी थाहा पाउने होला यस्तो, तपाईँ पहिला तपाईँको एक्सपिरियन्स भनिदिनु होइन। तपाईँले चाहिँ एकदमै सेल्फ अवेरनेसमै आउँछ मलाई यस्तो, मेरो जिउ कापिरहेछ भने मैले थाहा पाउनु पऱ्यो नि त मेरो नर्मल सेल्फ कस्तो हो र जिउ काप्दाखेरि मेरो के डिफ्रेन्स आइरहेछ, त्यो नै सेल्फ अवेरनेस हो। एकदमै मोटो भड्किने, अन्नेसेसरीली स्वेटिङ, अनि हजुरलाई युजली 1 kilometer हिँड्नको लागि 10,000 एनर्जी चाहिन्छ भने अब त्यही सेम 1 kilometer हिँड्नको लागि मलाई 20,000 एनर्जी चाहिन्छ, त्यस्तोसम्मको बडीले एनर्जी ग्रास्प गर्दाखेरि एनर्जी अरू केही कुराको लागि हुँदै हुँदैन, हजुरलाई बेसिक सर्भाइभल सर्भाइभ गर्नको लागि नै सबै अटेन्सन र फोकस त्यहाँ गइसक्दाखेरि हजुरको थट प्रोसेस स्ट्रेट हुँदैन। खानेकुरामा पनि कि त यु एन्ड अप ओभर इटिङ ओर यु एन्ड अप जस्ट अभोइडिङ फुड इन जेनरल, अरू मान्छेसँगहरूसँग कुरा गर्न जाँदाखेरि पनि युआर नट रियली प्रेजेन्ट विथ एनी वान, जस्तै गरेर यो एङ्जाइटीको सिम्टम्सहरू चाहिँ फेरि पर्सन टु पर्सनै डिफ्रेन्ट हुन्छ, मैले चाहिँ एक्सपिरियन्स गरेको चाहिँ यो सब नै भयो। अनि कतिको रुनु भयो, रुन आउँदो रहेछ? अहिले पनि रुन्छु नि म त, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि मुटु यस्तरी भड्किन्छ अनि यस्तो अप्ठ्यारो भइदिन्छ, यस्तो मन आत्तिन्छ कि यु डोन्ट नो, यु डोन्ट ह्याभ कन्ट्रोल ओभर युर ओन बडी, अनि त्यसमा एउटा एकदमै इजी वे टु रिलिज भने कि रुनी हुँदो रहेछ कि। तपाईँले त्यति बेला तपाईँले आफ्नो फेस गर्दा गर्दै ह्याप्पी माइन्ड्सको कन्सेप्टको बारेमा सोच्नुभयो कि पछि तपाईँ नेपाल आउनुभयो अनि त्यसपछि आइडिया आयो, कसरी त्यति बेलैदेखि आएको थियो कि पछि तपाईँ रिकभर भइसकेपछि चाहिँ आयो यसको कन्सेप्ट? यो नेपाल फर्किसकेपछि रिकभरीको जर्नीमा लाग्दा लाग्दै आएको आइडिया चाहिँ हो। मैले लन्डनबाट फर्किँदाखेरि चाहिँ म फेरि फर्किन्छु भन्ने इन्टेन्सनले नेपाल आएको, सो त्यति बेलासम्म चाहिँ आइडिया थिएन। अनि यो नेपाल फर्किसकेपछि पनि तपाईँ उता मेनली चाहिँ अब सोसियलाइज नभएको कारणले, फ्यामिलीबाट टाढा भएको कारणले होइन, कोभिडको कारणले भित्रभित्रै गुम्सिरहनु पर्दा भएको, यहाँ आइसकेपछि फ्यामिलीसँग बस्दा नै ठिक भयो कि केही स्वास्थ्य परामर्शदाताहरूसँग तपाईँले काउन्सिलिङहरू लेख्नुभयो कि, कस्तो रह्यो तपाईँको रिकभरी प्रोसिजर चाहिँ? एउटा त फ्यामिलीले एकदमै नै हेल्प गरिदिनु भयो, त्यसपछि मेरो त थिङ्किङ बिहेभियर नै चेन्ज भइसकेको थियो नि त, अनि यो कोभिड मात्र होइन त्यो बाहेक पनि त कति कुरा लाइफ एक्सपिरियन्सेस भएको थियो, सो काउन्सिलिङमा पनि थिएँ तर म अलिकति सेल्फ हार्म टेन्डेन्सिज मेरो धेरै थियो त्यति बेला,
सो अनि रेस्टलेसनेस पनि त्यस्तै सुत्नै नसकेपछि वेन यो फुड एन्ड स्लिप इज रङ हजुरले जति नै काउन्सिलिङ लिनुभयो भने पनि कहिलेकाहीँ गाह्रै पर्छ. सो म त्यति बेला मेडिसिन खानको लागि रेफर्ड टु साइकाइट्रिस्टको बेसिसमा मैले मेडिसिन पनि स्टार्ट गरेँ. त्यसको पनि साइड इफेक्ट्स पनि एक्सपिरियन्स गरेँ सँगसँगै. सो प्यारलली नै मेडिसिन, काउन्सिलिङ, फ्यामिली सपोर्ट सबै नै ट्राई गरेको हिलिङको लागि चाहिँ. यो मैले धेरै अलिक पहिला एउटा यो मेन्टल हेल्थको बारेमा एउटा मेन चाहिँ यो डिप्रेसनहरूको बारेमा एउटा स्पिच भनेको थिएँ कुनै एउटा कार्यक्रममा. त्यहाँ चाहिँ मैले के भनेको थिएँ भने मलाई रोग लागेकै छैन, ओखती के खाऊँ, विचलित त मन हो कहाँ देखिन्छ र घाउ भनेको थिएँ. यो साँच्चैमा यो रोग हो रहेछ कि होइन रहेछ त यसलाई रोगै भन्न पनि मिल्दैन, इलनेस भन्छ होइन, इलनेसै भन्नु पऱ्यो. इट्स जस्ट अ च्यालेन्ज, यु क्यान ओभरकम इट. कसैलाई टाइम लाग्छ, कसैलाई टाइम लाग्दैन, कसैलाई मेडिसिन नै खानुपर्छ, कसैलाई सम्झाएर बुझाएर काउन्सिलिङकै थ्रुबाट पनि ठिक हुन्छ भने कोही कोहीले चाहिँ आफूले आफूलाई नै पनि हिल गरेर जान्छ. सो रोगै नै भनिहाल्नुपर्छ भन्ने पनि छ होइन. अनि जुन औषधिहरू चाहिँ यसको चाहिँ कस्तो फेज फेजमा, यो फेजमा गएपछि औषधि दिने, योभन्दा अगाडिको फेजमा काउन्सिलिङले काम गर्छ, कस्तो हुन्छ यो चाहिँ? सो हजुरको मेन्टल हेल्थ डिग्रेड हुँदै जाँदाखेरि बडीमा नै सिम्टम्स आउन थाल्यो, हजुरको डे टु डे एक्टिभिटिजमै एकदमै नै इम्प्याक्ट पर्न थाल्यो भने चाहिँ कहिलेकाहीँ ब्रेनमा नै हर्मोन्स केमिकल्सहरू नमिलेको पनि हुन्छ. सो मेडिसिनले चाहिँ त्यसलाई ब्यालेन्स गरेर हेल्प गरिदिने, सिभियर सिम्टम्सहरू सबसाइड गरिदिने चाहिँ हो. यहाँ आएर तपाईँले त्यो स्वास्थ्य परामर्शदाताहरूसँग काउन्सिलिङ लिनुभयो, उहाँहरूले दिएको काउन्सिलिङ र अहिले तपाईँको ह्याप्पी माइन्ड्सको काउन्सिलिङमा चाहिँ तपाईँले के दुइटामा अब फरक त त्यहाँ देखेर सबै 100% सेटिस्फाइड हुनुभयो? फर्स्ट अफ अल चाहिँ 100% सेटिस्फाइड हुनुभयो कि भएन अलरेडी यहाँ जुन काउन्सिलरहरू हुनुहुन्थ्यो उहाँहरूको त्यो ट्रिटमेन्टबाट? त्यति बेलाको लागि मलाई जे सपोर्ट चाहिन्थ्यो, जे कुरा चाहिँ ट्रिट गर्छु भनेर जुन इन्टेन्सनले म थेरापी गर्थेँ त्यो त 100% नै हेल्प भयो. बिस्तारै जाँदै गर्दाखेरि डिफ्रेन्ट लाइफ एक्सपिरियन्सेससँग डिल गर्नको लागि डिफ्रेन्ट थेरापिस्ट पनि ट्राई गर्दा हुन्छ. बिस्तारै चाहिँ मैले पनि थेरापिस्ट चेन्ज गरेँ. अहिलेसम्म पनि आई थिङ्क 4-5 थेरापिस्टहरू चेन्ज गरिसक्यो होला. सो एउटै थेरापिस्टले सबै कुरामा हेल्प गर्न सक्नुहुन्छ भन्ने पनि छैन, एउटै थेरापिस्टले सबैलाई हेल्प गर्न सक्नुहुन्छ भन्ने पनि छैन. सो यो एक्सपिरियन्स चाहिँ मैले ह्याप्पी माइन्ड्स रन गर्दै गर्दाखेरि रियलाइज गरेको कुरा भयो. यो अहिले चाहिँ हाम्रो देशमा अथवा वर्ल्ड वाइड है मानसिक समस्या जे होस् ठुलो समस्या हो नि त होइन, तर यसलाई समस्या मान्न चाहिँ किन तयार नभएको होला हाम्रो समाज चाहिँ अझै पनि? म हजुरलाई सोध्छु है इन रिटर्न. म खुसी छु भनेर भन्न सजिलो लाग्छ मलाई. आज कस्तो रुन मन छ, बिहान उठेदेखि नै कस्तो रुन्छे मुड छ मेरो भनेर भन्न अप्ठ्यारो मान्नुहुन्छ किन? अब अलिक नजिकको मान्छे छ भने चाहिँ भन्न सकिन्छ, नत्र जो कोहीलाई भन्न जो कोहीलाई भन्न सकिन्छ. सो सबैजनासँग त लाइफमा त्यो नजिकको मान्छे पनि त हुँदैन नि त. यही नै हो कि हाम्रो सोसाइटीमै यसरी इम्बेडेड छ कि मलाई गाह्रो भयो, मलाई आज रुन खुलेर रुन खोज्ने स्पेस पनि दिँदैनौँ हामी एकअर्कालाई. खुसीको कुरा गर्नलाई ठिक छ, दुःखको कुरा बरु बसेर साथीभाइसँग चिया खाएर बाहिर निस्केरै भए पनि भुलिदिन्छौँ कि त भुल्न ट्राई गर्छौँ, तर खुलेर आफूलाई गाह्रो अप्ठ्यारो भएको कुरा चाहिँ खुलेर गर्दैनौँ. यो इमोसन जुन छ नि स्याडनेस, भल्नरेबिलिटी, सेन्सिटिभिटी, सो यस्तो यस्तो अप्ठ्यारो इमोसनलाई चाहिँ दिस इज अ ब्याड इमोसन, एङ्ग्री इज अ ब्याड इमोसन भनेर भन्छ. तर इमोसन त सबै इमोसन नै त हो नि, गुड र ब्याड त हामीले लेबल लगाएर मिसकन्सेप्सनमा राखेको मात्रै हो. त्यही भएर नै गुड र ब्याड इमोसन, अनि ब्याड इमोसनको कुरा गऱ्यो भने तिमी विक छौ, अरू मान्छेको अगाडि त को नै विक पागलैको संज्ञा दिने जस्तो हुन्छ नि त. बौला दबाई खान थाल्यो भने यसले दबाई खान्छ भने त्यो हेर्ने दृष्टिकोणै बदलिने हुन्छ. त्यही कारणले पनि मान्छे भन्न डराउने, लुकेर गर्नुपर्ने कि, तर लुक्नुपर्ने कारण छ जस्तो. लुक्नुपर्ने कारण अब हजुर र हामीले थाहा पायो यो भनेको के हो, अनि के वाइ इज इट ओके टु गो टक टु अ काउन्सिलर जस्तो कुरा. तर अझै पनि ह्याप्पी माइन्ड्समै पनि मान्छेहरू आउँदाखेरि म आउँदैछु, कतिको भिड हुन्छ तपाईँको अफिस, मलाई छिर्नै अप्ठ्यारो लाग्यो भन्ने मान्छेहरू पनि हुनुहुन्छ, एन्ड द्याट्स फाइन एज वेल. सो हजुरलाई प्राइभेसी चाहिन्छ, हेल्प चाहिन्छ भने प्राइभेसी हजुरलाई दिनको लागि हामी जे पनि गर्न रेडी चाहिँ हुन्छौँ. जस्तो तपाईँको यो ह्याप्पी माइन्ड्स डिजिटल प्लेटफर्म भयो होइन, अब भ्यालीभित्र अथवा टप टप सिटीहरूबाट चाहिँ जे होस् आइरह हुन्छ होला अहिले मान्छेमा जुन त्यो एजुकेसनको लेभल बढिसक्यो,
अनि तर यो नेपालमा तपाईँले त्यो तपाईँको एउटा मैले कहाँ पढाएको थिएँ, 7 प्रदेश 57,000 27 देश हजुर, तर नेपालकै दूरदराजको जिल्लाहरू हुन्छ नि त्यहाँबाट चाहिँ कतिको आउने गर्छ यो यो विषयमा समस्याहरू? हजुरले कम्पेयर गर्नुभयो भने सिटी अर्बन र रुरल एरियामा चाहिँ म्यासिभ डिफ्रेन्स नै छ, तर सरप्राइजिङली रुरल एरियाबाट पनि फोन कलको बेसिसमा कतिजना मान्छे सक्नुहुन्छ भने फ्लाइटै चढेर नै काठमाडौँमै 1-2 महिना 2-3 महिना बसेर ट्रिटमेन्ट लिएर पनि जानु चाहिँ हुन्छ। सो एउटा त थाहा पाउनु पऱ्यो मलाई के भइरहेछ, किन हेल्प चाहिन्छ, के कुरामा हेल्प चाहिन्छ भन्ने कुरा, यो कुरा कतिलाई थाहा नै छैन। तर जब थाहा पाउनुहुन्छ त्यसपछि हेल्प सिकिङको लागि अगाडि बढ्ने मान्छेहरू चाहिँ रुरल एरियाबाट पनि हुनुहुन्छ, तर अभियसली कम्पेयर गर्दाखेरि चाहिँ इट्स अ भेरी स्मल पोर्सन। त्यहाँ अब तपाईँहरूले त्यो ठाउँमा पुग्नलाई अझै पनि सजिलो केही सहज गराउने ह्याप्पी माइन्ड्स त्यस्तो केही इनिसिएसनहरू अब आउने समयमा त्यस्तो केही सोच्नु भएको छ? छ, हाम्रो चाहिँ गाउँघरमै कम्युनिटी केयर भनेर अब चाहिँ वी वन्ट टु गो टु रुरल एरियाज, तर जुन लेभलको सपोर्ट एक्सपेक्ट गरिरहेको छौँ, बिकज हामी पनि स्टार्टअप मात्रै नै त हो, जुन लेभलको एक्सपेक्टेसन छ फर कोलाबोरेसन एन्ड सपोर्ट, त्यसरी चाहिँ मान्छेहरूले रेस्पोन्ड नगरिदिएको भएर चाहिँ डिलेड चाहिँ हो, तर इन प्रोसेसिङ प्लानिङमा चाहिँ छ। त्यो मैले भने अघिको स्पिचमा मैले लेखेको थिएँ, यो मानसिक समस्या धनीलाई पनि हुन्छ, गरिबलाई पनि हुन्छ, आमालाई पनि हुन्छ, छोरालाई पनि हुन्छ, नेतालाई पनि हुन्छ, अभिनेतालाई पनि हुन्छ, पत्रकारलाई पनि हुन्छ, सरकारलाई पनि हुन्छ, ट्याटु हाल्नेलाई पनि हुन्छ, लामो कपाल पाल्नेलाई पनि हुन्छ। भनेपछि तपाईँले अहिलेसम्म 3 वर्षको दौरानमा जति पनि तपाईँकोमा आउनुभयो समस्या लिएर, अब कुन उमेर समूहको चाहिँ अलिक बढी देख्नुहुन्छ? हुन त सबैलाई नै हुँदो रहेछ होइन, तर कुन उमेर समूहको चाहिँ अलिक बढी, अनि कारणहरू चाहिँ के लिएर आउनुहुन्छ, बेसिक मेजर कारणहरू चाहिँ? नेपालमा एक्ज्याक्ट रिसर्च, नेपालको पपुलेसनलाई भन्दाखेरि एक्ज्याक्ट रिसर्च छैन, एज लिटल एज 2-year-oldलाई पनि मेन्टल हेल्थ च्यालेन्जेस हुनसक्छ, टिनेजर्समा पनि त्यत्तिकै बढी छ अहिले, सेल्फ डायग्नोसिस बढी चलिरहेको छ, जे पनि मलाई एडिएचडी भयो, जे पनि मलाई एङ्जाइटी भयो भनिन्छ, तर एक्चुली एङ्जाइटी भनेको के हो, अनि तिमीले जुन यो एङ्जाइटी भयो भनिरहेको छ त्यसको सिम्टम्स चाहिँ के हो त भन्ने कुरा चाहिँ अलिकति मिसअन्डरस्टुड र त्यहाँ ग्याप बढी छ। सँगसँगै हाम्रो अलिकति 35-40 years oldको एज ग्रुपमा पनि त्यत्तिकै छ, फाइनेन्सियल स्ट्रेसले गर्दाखेरि, इनलससँग कन्फ्लिक्ट गर्दाखेरि, रिलेसनसिपमा इस्युज भयो भने अलिकति ढिला एज ग्रुपमा जाँदाखेरि, मेनोपजले पनि मेन्टल हेल्थलाई इम्प्याक्ट गर्छ, जति जुन रेसियोमा सबैजना फ्यामिलीहरूले आफ्नो बच्चा बच्ची बाहिर पठाइरहनु भएको छ, घर घरमा पनि देयर इज अ लट अफ सेपरेसन, एङ्जाइटी, डिप्रेसन छ, लोन्लिनेस छ, सोसियलाइज गर्नको लागि इन्भाइरोमेन्ट छैन एज ओपनली, ओभर थिङ्किङ त्यत्तिकै छ। हेर्दाखेरि मैले चाहिँ ओभरअल अल एज ग्रुपमै इक्वली मेन्टल हेल्थ च्यालेन्जेस चाहिँ राइजिङ नै छ भनेर चाहिँ देख्न सक्छु। अब म पनि एउटा युथलाई रिप्रेजेन्ट गर्छु होइन, त्यही उमेरभित्र छु, अब मैले चाहिँ मैले पनि देखिरहेको हुन्छु, अब कति मान्छेले भनिरहेको हुन्छन् यस्तो यस्तो भयो, धेरैजसो कारण चाहिँ यो तपाईँले अघि उठाउनुभयो लभ एन्ड रिलेसनसिप भनेर होइन, त्यो ह्याप्पी माइन्ड्सले चाहिँ लभ एन्ड रिलेसनसिप इस्युमा आउनेहरूलाई चाहिँ मेन चाहिँ कसरी चाहिँ परामर्श प्रदान गर्छ, काउन्सिलिङ दिन्छ? हामीसँग प्री म्यारेज काउन्सिलिङदेखि लिएर कपल्स काउन्सिलिङ, प्री डिभोर्स काउन्सिलिङसम्मको सर्भिसेस चाहिँ छ। जस्ट बिकज यु टु लभ वान अनदर डजन्ट मिन हामीले सबै कुरा कम्युनिकेट गरिसकेको हुँदैन, कति मान्छेले त मैले भन्न खोजेको एक्सन भर्सेस इन्टेन्सन भन्छ नि, देखाउन खोजेको माया हो तर देख्दाखेरि चाहिँ अर्को मान्छेले अर्कै पर्सिभ गरेर पनि हुन्छ। सो काउन्सिलिङको थ्रुबाट चाहिँ उसले भन्न खोजेको के हो, देखाउन खोजेको के हो, उहाँहरूलाई एकअर्काको लभ ल्याङ्ग्वेजेस सम्झाउने, अनि रेजोल्युसन्स त जहिले पनि ब्रेकअप र डिभोर्सै हुनुपर्छ भन्ने छैन नि त, सो एक्सट्रिममा नपुगिकन कसरी चाहिँ मिलेर सँगै बस्न सकिन्छ, अब यसमा इनलज, फ्यामिलीज, वर्कको कन्फ्लिक्ट छ, फाइनेन्सेसको कन्फ्लिक्ट छ भने सबै कुरा बसेर चाहिँ सेफ इन्भाइरोमेन्टमा हजुरहरूलाई एक्सप्लोर गर्न चाहिँ इन्करेज गर्ने सपोर्ट चाहिँ ह्याप्पी माइन्ड्सले पनि दिन्छ। ह्याप्पी माइन्ड्सको यो जुन टिम छ तपाईँहरूको, टिमको बारेमा थोरै कुरा गरौँ, यहाँ काउन्सिलरहरू चाहिँ उहाँहरूको क्राइटेरिया के हुन्छ होइन, उहाँहरूको मान्छेले अब कस्तो मान्छेहरूलाई हामीलाई काउन्सिलिङ गर्छ त भन्ने कुरामा चाहिँ के भन्न चाहनुहुन्छ? सो ह्याप्पी माइन्ड्सको टिम चाहिँ डिभाइडेड टु क्लिनिकल र नन क्लिनिकल टिम भन्नुहुन्छ, क्लिनिकल साइकोलोजिस्टहरूले चाहिँ अलिकति
क्रोनिक केसेस अलिकति सिभियर केसेसहरू हेरिदिनुहुन्छ. उहाँहरूको मिनिमम एजुकेसन भनेको चाहिँ एमफिलसम्म चाहिँ ग्रेजुएट हुन्छ. मोस्टली हस्पिटल सेटिङ बेसमा प्र्याक्टिस एक्सपिरियन्स लिएर आइसक्नु भएपछि चाहिँ जेनरल पब्लिकलाई पनि सर्भ गर्दै गर्नुहुन्छ. त्यो बाहेक चाहिँ नन क्लिनिकल मिनिङ साइकोसोसियल काउन्सिलिङ कि त काउन्सिलिङ साइकोलोजिस्टहरूको टिम भयो, उहाँहरूले चाहिँ जेनरल केसेस हेर्नुहुन्छ. सो इन जेनरल हेर्दाखेरि चाहिँ ह्याप्पी माइन्ड्स चाहिँ 65+ मेन्टल हेल्थ टपिक्सलाई केटर गर्ने गेन गर्न सक्ने. जस्तो यो काउन्सिलिङ मेन चाहिँ अब यो समस्याको समाधान, मुख्य समस्याको समाधान अनि फर्स्ट स्टेज चाहिँ काउन्सिलिङै हो है. हजुर. सो तपाईँहरूमा जति पनि पेसेन्ट भन्न मिल्छ उहाँहरूलाई क्लाइन्टहरू आउनुहुन्छ, साँच्ची नै काउन्सिलिङले हेल्प गर्दो रहेछ कि उहाँहरू आइसकेपछि चाहिँ उहाँहरूको त्यो आत्मबल बढेर चाहिँ उहाँहरूलाई ठिक हुने के रहेछ त यो? तपाईँले धेरै वर्ष आफूले भोग्नु पनि भयो अनि काम पनि गर्नुभयो त्यसबाट. सो काउन्सिलिङले चाहिँ एक्ज्याक्टली केमा हेल्प गर्दो रहेछ भने डिप रुट्स के हो त, ल म आज एकदम स्याड फिल गरिरहेको छु, मैले यस्तो फिल गरेको धेरै भयो कि त मलाई इन जेनरलै एक्जाम्पल एज अ टिनेजर मम्मीले बोल्यो कि त मलाई रिस उठ्छ भन्ने यो कमन इस्युज छ नि. जहिले पनि ढोका बन्द गरेर बसिन्छ भन्ने बाबामाको टेन्सन, छोराछोरीको टेन्सन चाहिँ मम्मी बाबा जहिले पनि झगडा गर्छ भने टिनेजरको लागि चाहिँ काउन्सिलिङ इज सच अ स्पेस कि यो रिस कहाँबाट आइरहेको छ. मम्मी बुवाले यति माया त दिइरहनु भएको छ, सबै पुऱ्याइदिइरहेको छ भन्ने झगडा हुन्छ, तर पुऱ्याउँदा पुऱ्याउँदै पनि ऊ सेटिस्फाइड छैन भने चाहिँ के कुराले चाहिँ उसलाई फ्रस्ट्रेसन लिएर आइरहेको छ भने चाहिँ उसले आफूले आफूसँग नै रिजल्भ गर्दै कम्युनिकेट गर्न सिक्छ, फिल गर्न सिक्छ, एक्सप्रेस गर्न सिक्छ. र त्यही सँगसँगै चाहिँ हाउ केन आई थिङ्क बेटर अबाउट माई पेरेन्ट्स वर डुइङ सो मच फर मी भन्ने कुराहरू एक्सप्लोर हुन्छ. भने यता चाहिँ पेरेन्ट्सलाई पनि हुन्छ, अब तपाईँ यत्तिकै आत्तेर बच्चालाई भनिदिनु भएको हो कि यही आत्तेर आत्तेको त कन्सर्न छ नि त, यही कन्सर्नलाई बेटर वेमा कसरी कम्युनिकेट गर्न सकिन्छ. हजुरले पनि आफ्नो एक्सपेक्टेसन्सलाई छोडेर तपाईँको बच्चालाई पनि के भन्नु मन छ त्यो चाहिँ कसरी सुन्ने त भन्ने कुराहरू चाहिँ काउन्सिलिङ रुममा चाहिँ यसरी गर्दाखेरि एउटा चाहिँ डिप रुट्स के हो, आफ्नो एक्सन्सले के देखाइरहेको छ, र मैले गोइङ फरवर्ड चाहिँ कम्युनिकेट गर्नु पऱ्यो, एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ आफ्नो इमोसन्सलाई ह्यान्डल गरेर कसरी गर्ने त भन्ने कुराहरू चाहिँ काउन्सिलिङमा एक्सप्रेस हुन्छ. मसँग एउटा यहाँ अलि डरलाग्दो स्ट्याट्स छ, मतलब अलि कन्सर्नवाला होइन. प्रत्येक दिन हाम्रो देशमा 19-20 मान्छेले सुसाइड गर्नुहुँदो रहेछ. अब यो हाम्रो समाजमा भनिन्छ नि सुसाइड गर्नेहरू कायर हुन् कि सबै सुसाइड गर्नेहरू कायर नै हुन् त? यसमा चाहिँ मेन्टल हेल्थले अब धेरैजसो अब यो सुसाइड गर्ने भनेको आफूले सोचेर गर्ने हो होइन. अब अलमोस्ट धेरै कारणले सोच भनेको जोस् त्यही जोस् आफूलाई अनकम्फर्टेबल लागेपछि गर्ने चिज नहुने त्यो रिलेटेड त छ होला है यससँग, मेन्टल हेल्थसँग. यो के हो, तपाईँले के देख्नुभयो? एक्ज्याक्टली कायरै भन्न पनि मिल्दैन. इट्स अ डिसिजन मेड बाई समवन. कहिले चाहिँ राइट माइन्डसेटमै लिएको डिसिजन हो भने कहिले चाहिँ आउट अफ इम्पल्सिभ माइन्डसेट लिएको डिसिजन हुन्छ. कसैलाई यतिसम्म गाह्रो भइसक्यो, जहिले पनि यो मान्छेले जसले सुसाइड गर्छु भनेर सोच्नुहुन्छ उहाँहरूले जहिले पनि हेल्प चाहिँ माग्नुभएको हुन्छ, हिन्स चाहिँ थ्रो गर्नुभएको हुन्छ कि यो प्रोपर काउन्सिलिङले यसलाई चाहिँ रोक्न सक्छ. 100% रोक्न सक्छ भन्ने चाहिँ छैन, तर रिड्युस चाहिँ गर्न सक्छ सुसाइड चान्सेस चाहिँ. जुन यो ह्याप्पी माइन्ड छ तपाईँको डिजिटल प्लेटफर्म, यसलाई चाहिँ सर्भिस प्रोभाइडर भन्न मिल्छ कि के भन्नुहुन्छ तपाईँ? सर्भिस प्रोभाइडिङ वेलबिङ प्लेटफर्म भन्छौँ, सर्भिस प्रोभाइडर नै हो. यसले चाहिँ बेसिकल्ली 3 ग्रुपलाई टार्गेट गरेर काम गर्दो रहेछ, एउटा इन्डिभिजुअल अनि एउटा ग्रुप वर्कसप अनि एउटा वर्क प्लेस बेस्ड भएर. हजुर. यसलाई चाहिँ कसरी यो 3 सेक्टरमा चाहिँ कसरी काम हुन्छ यसलाई थोरै एक्सप्लेनेसन गर्नु. सो एउटा चाहिँ वी केटर टु नेपाली कम्युनिटिज अल अराउन्ड द वर्ल्ड. सो ने काठमाडौँ र नेपालभित्र र बाहिर बस्दै सबै नेपालीलाई सर्भिस जान्छ. जहाँसम्म सक्छौँ हामी फिजिकली प्रेजेन्ट छौँ, जहाँ सक्दैनौँ अनलाइनको थ्रुबाट पनि काउन्सिलिङ दिन्छौँ. प्राय जसैले अनलाइन काउन्सिलिङ कतिको इफेक्टिभ हुन्छ त भनेर भन्नुहुन्छ. एट द एन्ड अफ द डे सर्भिस र थट्स कम्युनिकेट गरेरै सल्भ गर्ने कुरा हो. इन पर्सन गर्दाखेरि
पनि बढी इफेक्टिभ हुनसक्ला तर अनलाइन काउन्सिलिङ पनि इक्वली इफेक्टिभ नै हुन जान्छ. त्यो बाहेक चाहिँ हामी जेनरल पब्लिकलाई वर्कसप्स पनि दिन्छौँ. जेनरल पब्लिकमा पनि स्ट्रेस म्यानेजमेन्ट कसरी गर्छ, वर्क लाइफ ब्यालेन्स कसरी हो, नाइ कसरी भन्ने र नाइ कसरी लिने जस्तो कुराहरू, अनि चिया गफ भनेको हामी ओपन टेरेसमा अन्डर द ओपन स्काई सबैलाई राखेर मेन्टल हेल्थको कन्भर्सेसन्स गर्छ. सो यस्तो भनेको चाहिँ जेनरल पब्लिकलाई वर्कसप भयो. र लास्टली चाहिँ हामीले कर्पोरेट हाउसेस, स्कुल्स, कलेजेसहरूसँग पार्टनरसिप गरेर उहाँहरूको इम्प्लोइजको लागि चाहिँ वेलबिङको अन्डरमा काउन्सिलिङ फ्री गराउने, सँगसँगै 24/7 रनिङ हटलाइन पनि उपलब्ध छ र सँगसँगै साइकोलोजिकल एसेसमेन्ट, रिपोर्टिङ र वर्कसप्स 360 सर्भिसेस दिन्छौँ. वर्क प्लेस भनेको चाहिँ जस्तो यो एउटा वर्क प्लेस भयो, यसैमा चाहिँ जियो केन्द्रित भएर चाहिँ दिनुहुन्छ होइन? हजुर. सो जुन पनि अफिसेसहरू हुन्छ, सानो होस् कि ठुलो, हामीले रिपोर्टर्स जर्नलिस्टकै कम्युनिटीमा पनि सुसाइड रिलेटेड खालको, मेन्टल हेल्थ रिलेटेड रिपोर्टिङ गर्दाखेरि चाहिँ सेन्सिटिभिटीसँग कसरी गर्ने त जस्तो खालको यो त सानो इक्जाम्पल वर्कसप पनि रन गरेको छौँ पहिला चाहिँ. अनि अब अलमोस्ट 3 वर्ष काम गरिसक्नुभयो, कतिको खुलस्त छन् त नेपालीहरू आफ्नो समस्याका बारेमा बोल्नलाई? सोचेको भन्दा बढी. मेरो एक्सपेक्टेसन एकदमै नै लो थियो. जुन सोसाइटीमा म आफै हुर्केँ, म आफैले बोल्ने स्पेस थिएन भने अरूसँग पनि के स्पेस होला र भन्ने चाहिँ थियो. तर यस्तो प्लेटफर्म छ है भन्दाखेरि आत्तिदै सुरुमै आइहाल्ने मान्छेहरूको भिड पनि धेरै थियो. र बिस्तारै अब ह्याप्पी माइन्ड छ है भनेर थाहा पाउँदै गर्दाखेरि 1 वर्ष 2 वर्ष पछि पनि हेल्प लिन आउने मान्छेहरूको भिड त्यति नै छ. त्यो हेरेको भरमा चाहिँ अवेरनेस पनि बढ्दैछ, हेल्प सिकिङ बिहेभियर पनि बढ्दैछ नेपाली कम्युनिटिजमा चाहिँ. हजुर. यो यतिकै हेरेर थाहा हुन्छ त तपाईँको अब एक्सपिरियन्सको आधारमा यो मान्छेलाई समस्या छ है भन्ने कुरा हेरेर थाहा हुन्छ तपाईँहरूलाई? हुँदैन. कोही कोहीको चाहिँ एकदमै एभिडेन्टली बडीमै, अब त्यो जेस्चरहरूले केही हिँड दिन्छ त अनि दिन्छ. अब कहिलेकाहीँ चाहिँ दिन्छ, कसैको चाहिँ दिन्छ. मेन्टल जस्तो कुरा हो कि मजाले लुकाउन सकिन्छ. तर अब हजुर र म बसिरहेको छु, हजुर एकदमै फिजिटी हात हल्लाउने, पसिना आउने, आँखा पनि यताउता गर्ने गरिराख्नु भएको छ नि, त्यो समथिङ गोइङ अन विथ यु भन्ने एउटा हिन्ट त पाइन्छ नि त. मलाई हेर्नुभयो, मलाई छ होला कि नै त ल. अहिले यसो हेर्दाखेरि त मैले भन्नै मिल्दैन नि, त्यो त भन्न यसरी सकिँदैन, यसरी भन्न सकिँदैन. सामान्य रूपमा थाहा पाउने त धेरै कारण भन्नुभयो होइन, अनि एउटा अहिले अब यो मैले मात्रै देखेको हो कि, मैले एउटा एक्सपिरियन्स नै सेयर गर्छु. अहिले यो भिडियोजहरू हेर्ने, हामीसँग त इन्टरनेट एक्सेस सजिलो छ होइन, अनि सिम्टम्सहरू हेर्ने अनि जबरजस्ती सिम्टम्स चाहिँ म्याच गराउन खोज्ने, अनि धेरै सोच्ने कि त्यही बारेमा धेरै सोचेर चाहिँ मान्छेलाई चाहिँ प्रब्लम आएको केसहरू तपाईँहरूमा छ कि छैन, यसलाई चाहिँ कसरी छ भने चाहिँ कसरी डिल गर्नुहुन्छ? सर युजली हेल्थ एङ्जाइटी भन्छ, हेल्थसँग जोड्दाखेरि सानो सानो कुरा पनि यु भेरी क्विक टु रिसर्च अबाउट इट. गुगलमा हेर्दाखेरि फेरि गुगलमा यस्तरी आन्सर आइदिन्छ कि सबै कुरा मैला भएको हो भन्ने हुन्छ. तर कहिलेकाहीँ चाहिँ सिम्पली छेउमै फार्मासिस्ट छ, छेउमै हस्पिटल छ भने हस्पिटल चाहिँ जाँदैनौँ क्या हामी. हाम्रो बानी पनि के छ भने एन्डसम्म कुर्दिन्छौँ, एक्सट्रिम भइसकेपछि मात्र डक्टर कहाँ जाने. ह्याप्पी माइन्ड्समै आउँदाखेरि पनि एङ्जाइटी अट्याकै आइसक्यो, एङ्जाइटी भइसकेपछि बल्ल मान्छेहरू काउन्सिलिङमा आउनुहुन्छ. त्योभन्दा अगाडि बरु रिसर्च गर्छु, जे पाएँ त्यही रिसोर्सेसबाट पढ्छु. हामी लिङ्क त पढ्यो, इन्फर्मेसन त पायो, कहाँबाट आइरहेको छ यो इन्फर्मेसन भन्ने भ्यालिडिटी पनि चेक नगरिकन पढ्दाखेरि चाहिँ अब इन्टरनेटमा त जे पनि छ, जे पनि पत्याइदिनु हुँदाखेरि चाहिँ ला उसले त यस्तो भनेको थियो, मलाई त यस्तो भयो अरे भन्ने प्रिजम्सनमा बस्छौँ नि. त्यसले गर्दाखेरि पनि एङ्जाइटी बढ्ने चाहिँ नेपाली कम्युनिटिज मात्र होइन, वर्ल्ड वाइड नै कमन नै छ. जस्तो पनि एङ्जाइटी भइसकेपछि गरिने चिज हो है त्यो पनि. एक्ज्याक्टली एङ्जाइटीले पनि भन्न मिल्दैन, ओभर थिङ्किङ, ओभर एनालाइज गरेको पनि हुन्छ. जस्तो अब ह्याप्पी माइन्ड्स एउटा संस्था भयो, संस्था त चल्नु पनि पर्छ. हजुर. अब कसरी चलाइरहनु भएको छ तपाईँले? कतिजनाको टिम भन्नुभयो? हामी 22 जना 22 जनाको टिम छ होइन, चलाउनु पर्यो. कसरी चलाइरहनु भएको छ? अब आर्थिक पाटो मेन चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँहरूले? अब सर्भिस प्रोभाइड, वेलबिङ भन्नुभयो, वेलबिङ प्रोभाइड गर्दा
कसरी गर्नु गर्नु गरिरहनु भएको छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ सो यो चाहिँ सेल्फ इन्भेस्टेड बुटस्ट्र्याप गरेको स्टार्टअप हो इट्स बिन इन्भेस्टेड बाई मी एन्ड माई फ्यामिली मेम्बर्स सो लन्डनमा पनि जति नै सेभिङ्स थियो आएर यसैमा इन्भेस्ट गरेको हो सो अहिलेसम्मको बाहिरको इन्भेस्टमेन्ट लिएको चाहिँ छैन तर सेल्फ रनिङ चाहिँ कसरी भइरहेको छ भन्दा एउटा हाम्रो मेन इन्कम भनेको काउन्सिलिङबाट पनि हो त्यसपछि कर्पोरेट्सहरूसँग पनि वर्कसप्स रन गर्छौँ र कर्पोरेट्सहरूसँग पनि काउन्सिलिङ दिन्छौँ तर सँगसँगै अहिले रिसेन्टली चाहिँ हामीले काठमाडौँ मेट्रोपोलिटन सिटीसँग पनि सिड फन्डिङ चाहिँ पाएको छौँ आफ्नो बेस स्ट्रङ्गर बनाउने भनेर सो हाम्रो फाइनेन्सियल एस्पेक्ट्स र वेलबिङ चाहिँ अहिले यही नै इन्कमबाट चलिरहेको छ जस्तै यो फोर्ब्सको 30 Under 30 यो सूचीकृत भइसकेपछि त्यसबाट केही आर्थिक सहयोग पनि हुन्छ कि हुँदैन अब समाचार त बाहिरिएन भनेपछि आर्थिक सहयोग छैन फोर्ब्सबाट डिरेक्टली चाहिँ छैन उहाँहरूको इन्टेन्सन भनेकै हाम्रो इनिसिएटिभलाई सपोर्ट गरिदिनु हो यसकै थ्रुबाट आई थिङ्क फोर्ब्सको न्युज निस्केपछि विदिन 3 to 4 days मोर देन 120 नेपाली इन्डिभिजुअल सिक्ड फर सपोर्ट अब क्यास इन गर्ने भनेको त्यहीबाट नै हो अब होपफुली तर एक्चुली बिजनेस भ्यालिडेट भयो भिजिबिलिटी भयो भने मैले जहाँ पनि गएर भन्दाखेरि अब चाहिँ मेरो कामलाई सिरियसली लिने मान्छेहरू हुन्छ सो होपफुली फाइनेन्सियल सपोर्ट चाहिँ त्यहाँबाट चाहिँ आउन सक्छ तर फोर्ब्सबाट डिरेक्टली चाहिँ आएको छैन केएमसी बाहेक सेन्ट्रल गभर्मेन्टबाट चाहिँ अहिलेसम्म त्यस्तो केही सहयोग केएमसीको सिड फन्डिङ बाहेक गभर्मेन्टको साइडबाट केही पनि सपोर्ट अहिलेसम्म पोलिसी ओर फाइनेन्सेस किसिममा पनि छैन के चाहिँ सहयोग गरिदियोस् भन्ने चाहिँ चाहनुहुन्छ कि एक्सपेक्टेसन छ गभर्मेन्टबाट यो चाहिँ गरिदियो भने मलाई चाहिँ धेरै सजिलो हुन्थ्यो म धेरै ठाउँमा पुग्न सक्थेँ के चाहिँ गभर्मेन्टले चाहिँ के गर्न सक्छ यसमा गभर्मेन्टले जे गर्न सक्ने हो गभर्मेन्टले नै हो अब मैले वर्क प्लेस मेन्टल हेल्थ हेरिरहेको छु भने हाम्रो त पोलिसी नै छैन जो चाहिँ एज 40+ छ जसलाई चाहिँ मेन्टल हेल्थ इस्युज देखेको हिस्ट्री छ उसलाई हायरै गर्न नपाउने भनेर पोलिसीमा छ भने यो त गलत हो जस्ट बिकज यु डेल्ट विथ डिप्रेसन एट सम पोइन्ट इन यर लाइफ डज नट मिन कि हजुरलाई गोइङ फरवर्ड कसैले रिक्रुटै गर्न नपाउने त होइन नि त वर्क प्लेसभित्र छिरिसकेपछि पनि आफ्नो इम्प्लोइजको वेलबिङ हेर्ने कर्तव्य त अर्गनाइजेसनको पनि हो तर यो सब त मेरो बोलाइ मात्र हो पोलिसीमा त छैन सो आइएलओमा कुरा गर्न जाँदाखेरि यो काम मिनिस्ट्री अफ लेबरको हो भन्छ मिनिस्ट्री अफ लेबरमा जाँदाखेरि यो काम एमओएचपीको हो भन्छ एमओएचपीका जाँदाखेरि यो काम डब्लुएचओको भन्छ तर काम चाहिँ कसैको पनि हुँदैन पुग्न चाहिँ पुगिरहेको छ जस्तो सूचीकृत भइसकेपछि पनि सरकारको तर्फबाट केही त्यस्तो सहयोग चाहिँ भएको छैन अब यो अहिले त ठ्याक्कै असारको बेला निस्क्यो असार क्लोजिङभन्दा अगाडि त्यही भएर सबैजना आफ्नो काममै व्यस्त छौँ अहिले चाहिँ होपफुली यसपछि चाहिँ गभर्मेन्टले नै रिच नगर्नु भए पनि मेरो इन्टेन्सन चाहिँ अब यसैलाई प्रायोरिटीमा राखेर पोलिसी लेभलमा नै चेन्ज हुनुपर्छ तर पोलिसी चेन्ज गराउन एकदमै टाइम लाग्छ र मेरो आफ्नो एफर्टले मात्र पनि पुग्दैन भन्ने पनि थाहा छ तर आफ्नो साइडबाट कन्टिन्यू चाहिँ गरि नै राख्छु जस्तो बधाई धेरै ठाउँबाट आयो होला सहयोग गभर्मेन्टबाट सहयोग खासै छैन भन्नुहुन्छ उच्च पदस्थका व्यक्तित्वहरूबाट चाहिँ बधाई आयो कि आएन भन्नाले हायर ऱ्याङ्क पोलिटिसियनहरू हुनुहुन्छ नि आएन आइएम नट इन्भल्भ पोलिटिकली मेरो अटेन्सनै ह्याप्पी माइन्ड्समा यस्तरी छ कि मैले मार्केटमा खासै मान्छे चिन्दा नै चिनेको छैन अब चाहिँ बल्ल बाहिर निस्किसकेपछि चिन्न खोज्दैछु नभए मैले त्यस्तो कनेक्सन ऊ केही पनि छैन पोलिटिक्समा इन्ट्रेस्ट राख्नुहुन्न भने इन्ट्रेस्ट चाहिँ छ आई हेभ एन ओपिनियन अफ माई ओन तर त्यस्तो कनेक्सन्स चाहिँ छैन भविष्यमा त्यस्तो केही प्लान छ पोलिटिक्समा केही गर्ने पर्सनली नै आई जस्ट वन्ट टु लिभ अ भेरी सिम्पल लाइफ मैले आफ्नो लेभलमा एडभोकेसी गरेर काम गर्ने चाहिँ हो तर पोलिटिकली नै इन्भल्भ हुन्छु भन्ने इन्टेन्सन चाहिँ छैन पछिल्लो 1.5 महिना यता धेरै मिडिया फेस गर्नुभएको छ होला हजुर अनि धेरै ठाउँ पुग्नु भएको छ होला होइन अनि कसरी म्यानेज गरिरहनु भएको छ पहिला चाहिँ तपाईँको अब अलमोस्ट काममा मात्रै फोकस हुनुहुन्थ्यो होला अब अहिले यहाँ अब अफिसको तपाईँको टाइमिङ थियो अहिले यहाँ आउनु पऱ्यो थोरै डिस्टर्ब भएको छ कि कसरी म्यानेज गरिरहनु भएको छ टिम एकदमै ब्लेस्ड चाहिँ किन छु म भनेपछि टिम यस्तो छ कि कुरा बुझिदिन्छ मैले नभनिकन आई थिङ्क मैले 3-4 days त ब्याक टु ब्याक अफिसमै बसेर इन्टरभ्युज यति दिएँ अनि यति ठाउँमा नाइ भन्ने नमिल्ने ठाउँमा पनि भाग्नु पर्दाखेरि मैले अफिसलाई अलमोस्ट 1 week अटेन्सन दिएको दिन सकेको थिएन तर मैले जुन यो अटेन्सन बाहिर दिइरहेको छु यो अटेन्सनले पनि लास्टमा अफिसमै हेल्प हुने नै हो
तर दिउँस भरि बाहिर निस्केपछि बेलुका राति एक दुई बजीसम्म पनि डेस्क वर्क क्याचअप गरेको दिनहरू पनि छ. तर अहिले त पहिलाभन्दा इट्स म्यानेज्ड मच बेटर. तर एट द एन्ड अफ द डे अफिस ह्याप्पी माइन्ड त मेरो बच्चा नै हो. जति नै जहाँ भाग्यो पनि एट द ब्याक अफ माई माइन्ड एट माई हार्ट त अफिस त छ नै छ. सो कामहरू चाहिँ त्यस्तो छुटेको छैन. एउटा भनाइ छ, चुचुरोमा पुग्न जति गाह्रो छ त्यहाँ टिकिराख्न त्योभन्दा पनि गाह्रो छ. अब तपाईँको अगाडि ठुलो च्यालेन्ज छ, तपाईँलाई च्यालेन्जका रूपमा हेर्नुहुन्छ कि कसरी लिइरहनु भएको छ? अब अलमोस्ट यो डेढ महिना पछाडि त झन् तपाईँले त्यो फ्लो एकदम बढिसक्यो भन्नुभयो अघि. अब यसलाई चाहिँ कसरी च्यालेन्जको रूपमा हेर्नुहुन्छ, कसरी हेर्नु भएको छ? च्यालेन्ज भन्दा नि अपर्च्युनिटीको रूपमा हेर्छु. इट्स एन अपर्च्युनिटी फर मी टु स्केल अप. धेरै क्लाइन्ट आयो भनेर आत्तिएर स्ट्रेस हुनुभन्दा पनि धेरै क्लाइन्ट आयो, दिस इज नाउ माई टर्न, टाइम टु सर्भ भनेर टिम ग्रो गर्दैछु. आइ एम लिटरली हायरिङ अहिले पनि. सो यसलाई च्यालेन्ज भनेर हेर्दिनँ. अब अन्तिम अन्तिमतिर छौँ होइन? हजुर. जस्तो अब ह्याप्पी माइन्ड अहिले यहाँ भ्यालीमा छ, यसलाई चाहिँ शाखा विस्तार गर्ने त्यस्तो केही सोच छ हजुरहरूको? खासै छैन. एउटा चाहिँ मेन्टल हेल्थ प्रोफेसनल क्वालिटेटिभ हुनुपर्छ, अनि हामीलाई एकदम थाहा छ के काम गरिरहेको छ, कसरी काम गर्नु छ भनेर. यही कुरा काठमाडौँमै अहिले अहिलेसम्म पनि मच्योरली सेटअप भइसकेको छैन. काठमाडौँ बाहिर जान त जाने, त्यो सर्भिस त पुऱ्याइदिउँला, तर त्यहाँको मान्छेले पनि त्यसरी नै रेस्पोन्ड गरेन भने मेरो लागि त इट्स एन इन्भेस्टमेन्ट नि त. जे काम अनलाइन भइ नै रहेको छ, अहिले राइट अवे चाहिँ इन्भेस्ट नगरिहालौँ भनेर अहिलेको लागि चाहिँ इन्टेन्सन त्यसरी छैन. हस् त, एउटा मेसेजको भरमा आइदिनु भयो, धेरै धेरै धन्यवाद. थ्याङ्क यू.